पछिल्लो समय के व्यस्त हुनुहुन्छ? पढाउने मान्छे भएको हुनाले किताब पढ्ने, किताब लेख्ने। अहिले पछिल्लो समयमा यो चाइना साउथ एसिया जियो इकोनोमिक्सको नेपाली ट्रान्सलेसनको काम सिद्ध्याउँदै थियो। ट्रान्सलेसन नानीहरूले गरिसकेपछि त्यसको भाषा याद गर्न त्यो सिद्धियो होला। त्यसो जस्तो थियो अहिले पछिल्लो समय। हजुर, यो राजनीतिक विषयमा केही दिन अगाडि रका प्रमुख सामन्त कुमार गोयल नेपाल आए। नेपाल आउँदाखेरि नेपालमा अर्कै राजनीतिक माहौल तात्यो। कतिपय नेताहरू उहाँलाई भेट्न जाने अथवा उनले विशिष्ट नेताहरूलाई भेट्न जाने क्रम चलेको। यो रस्साकसी चाहिँ किन देखियो? वास्तवमा यो खालका गतिविधिहरू संसारभरि हुन्छन्। कसैले गर्न जान्दछन्, कसैले गर्न जान्दैन। कतिपय यस्ता खालका संस्थाहरू, चाहे सिआइएको होस्, चाहे चाइनिजहरूको होस्, चाहे रको होस्, यस्ता संस्थाका मान्छेहरू यसरी नै जाने हो, यसरी नै भेट्ने हो, यही नै गर्ने हो। तर त्यो प्रोफेसनलिजम एउटा व्यावसायिकता भन्छ नि, यहाँ चाइनिज पनि आउँछन्, सिआइएका मान्छे पनि आउँछन्। तर भारतको र नेपालको स्थिति चाहिँ के हो भन्दाखेरि म यसलाई त्यति धेरै ठुलो रूपमा लेख्न कि त्यस कारण म यो अलिक फरक कुरा गर्दैछु। किनभने म अलिक फरकै कुरा गर्छु। नेपाल र भारतमा इन्टेलिजेन्स भनेको जागिर हो, व्यवसाय होइन। त्यो व्यवसाय दक्षता होइन। सिआइएको कुनै मान्छेले म सिआइएको चिफ हुँ भनेर कहिले हिँडेर देखाएको छैन नि। तर यहाँ हाम्रो त कतिपय कार्यक्रममा राष्ट्रिय अनुसन्धान विभागका प्रमुख भनेर हामी भाषण गर्न पाउँछौँ। त्यही कारण यिनीहरू प्रभावकारी छैन। सिआइएको मान्छे यहाँ प्रत्येकचोटि आइरहेको हुन्छ। सिआइएको मान्छे कहिले कुन विभागको मान्छे भएर आइरहेको हुन्छ, कहिले कुन विभागमा हुन्छ, कहिले एग्रिकल्चरको मान्छे भएर आएको हुन्छ। उसले पनि भेट्छ, उसले पनि कुरा गर्छ। मिडियाले के ठान्छ भन्दाखेरि युएस डिपार्टमेन्ट अफ स्टेटको एउटा डेपुटी डाइरेक्टरले आएर भेट्यो भन्छ। तर प्लान्टेड उही हुनसक्छ सिआइएको मान्छे। चाइनिजहरू यहाँ कयौँ आउँछन्, उनीहरूका प्राध्यापकदेखि लिएर आउँछन्। तिनै त्यहाँका इन्टेलिजेन्सका सबैभन्दा महत्त्वपूर्ण मान्छे आउँछन्। यहाँ चाहिँ भेट्दाखेरि एउटा प्राध्यापकले भेटे आउँछ। अब जागिर भएको हुनाले भारतबाट रको मान्छे रको चिफ भनेर आउँछ। हेर्नुहोस्, नेपालको मान्छे गयो भने त्यो नेपालको इन्टेलिजेन्सको मान्छे प्रमुख भनेर जान्छ। अब जब तपाईँले कोही इन्टेलिजेन्सको मान्छेलाई यो इन्टेलिजेन्सको प्रमुख हो भनेर आउँदैछ भनेर भेट्न आउनुहुन्छ, त्यसले केही भन्छ त्यसलाई? भेट्दा के भयो भन्छु भन्छ क्या, प्रधानमन्त्रीसँग भेटेर के भयो, अर्कोसँग भेटेर के भयो, त्यो न तिनीहरूले केही भन्छन् न उसले सोध्न सक्छ। त्यस कारण यो म चाहिँ के देख्छु भनेर भन्दाखेरि 1965 देखि नै अहिलेसम्म रको गतिविधि तपाईँको हेर्नै हो भने म अर्को तरिकाबाट हेर्छु। रको इन्टेलिजेन्स नेपालमा प्रभावकारी थियो भने 1965 देखि 1972-73सम्म नेपालमा खम्पा विद्रोहको स्थिति किन देख्न सकेन? त्यो त भयङ्कर ठुलो घटना थियो नि त। उसले त कहीँ यसलाई ल्याएन नि त। यदि रको राजनीति इफेक्टिभ थियो भने भारतले त वास्तवमा नेपालमा देखिने गरी हस्तक्षेप गरे बाहेक त भारतको पोलिटिक्स त नेपालमा त सफल छैन त कहिले पनि। उसले त म्यानेज गर्ने हो नि, उसले त बिगार्ने मात्रै होइन नि। इन्टेलिजेन्स भने त उसको पोलिसीलाई फिट गरेर त्यसअनुसार त्यो देशको उसलाई बगाउने हो नि। तपाईँको सिक्किमको कुरो गर्छन् धेरै मान्छेहरूले। सिक्किममा होपको गएर सिआइएको मान्छे गएर राजासँग बिहे गरेर दरबार लथालिङ्ग पारेर राजालाई अल्को अलिक बनाएर सबै मान्छे लडाएर सिआइएले लथालिङ्ग पारे बेला अब राजतन्त्र नै जाने स्थिति भएपछि अमेरिकाले त सिक्किम झोलामा हालेर लाने त थिएन। त्यहाँ भारत गयो। त्यो भारतले गरे अपराध। भारतले बिना काममा फोकटमा पाएको हो नि त सिक्किम त। त्यो त्यहाँभित्रको तबाह त सिआइएले गरे हो। किनभने सिआइए टिबेटलाई हेर्नको लागि जान्थ्यो र त्यहाँ सिआइए असफल कसरी हो भन्दाखेरि सिआइए त्यस्तो स्थिति पारेर उसले चाहेको मान्छे सिक्किमको त्यो दरबारमा ल्याएर त्यहाँ बसेर चीनलाई हेर्न चाहन्थ्यो। तर सिआइए असफल भयो, सिआइएको ठाउँमा उसले लियो। त्यस कारण यसलाई म त्यति धेरै ठुलो कुरो नजरकै निशानाकै भने जस्तै होइन। त्यति क्षमता भारतको इन्टेलिजेन्स
हातमा भइदिएको भएदेखि काश्मीरको समस्या समाधान हुँदैन थियो। त्यसैले यो स्टन्ट हो, यो जागिर हो। यो म के देख्छु भन्दाखेरि हामीलाई भारतको पटक धेरैचोटि भारतले खिचपिच गर्यो, कहिले ब्लकेट, कहिले हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप। जवाहरलाल नेहरूका पारादेखि हेर्ने भने कहिले जवाहरलाल नेहरू चाहिँ चीनमा गएर नेपालमा तिमीहरूको राजदूतमा राख भन्ने जस्ता यी खिचपिचले गर्दाखेरि दिमागमा यति धेरै विरुद्ध, भारतका विरुद्धमा हाम्रा कुराहरू छन् नि। हामी जे पनि भारतले नेपाल विरुद्ध गर्छ, नेपाल विरुद्ध खेल्छ भन्ने मानसिकता मनोविज्ञान नेपालीहरूमा बनेको छ। अब अहिले नेपालमा के छ? अहिले नेपालमा कुनै राजनीतिक त्यस्तो घटना त छैन। नेपालमा चीन र नेपालको कुनै विशेष सम्बन्धको अहिले स्थिति होइन भने अहिले नेपालमा संविधान पारित हुन लागेको भएदेखि, सरकार परिवर्तन हुन लागेको भएदेखि, इलेक्सन हुन लागेको भए ल एउटा निश्चित अब्जर्भेसनको लागि आयो भने अहिले नेपालमा एउटा सरकार छ। साह्रै धेरै भइहाल्दाखेरि त्यो सरकार परिवर्तन भएर त्यो प्रधानमन्त्री वा त्यो सरकार परिवर्तन हुँदा त्यही पार्टीको अर्को व्यक्ति बन्ने हो। त्यसले कत्रो ठुलो डिफरेन्स बनाउँछ भारत र नेपालको स्थितिमा। त्यसले त्यत्रो धेरै ठुलो स्थिति त बनाउने होइन। भनेपछि यो उनको भ्रमणको कुनै अब्जेक्टिभ थियो जस्तो मलाई लाग्दैन। यो चाहिँ के भन्दाखेरि उनीहरू पनि जागिर खान्छन्, कहिले कहिले बाहिर जान मन लाग्छ, बजेट हुन्छ, साथीभाइसँग भेटघाट गर्न मन लाग्छ, त्यस अर्थमा आए। तर किनभने रको अहिले नेपालमा आएर केही गर्नुको कुनै उद्देश्य छ जस्तो मलाई लाग्दैन। अनि हाम्रो नेताहरूमा चाहिँ यति ठुलो छटपटाहट चाहिँ किन? यो चाहिँ के हो भने उनीहरूले दुईटै कुरा छ। रको डाइरेक्टर गएर बङ्गलादेशको प्रधानमन्त्री भेट्न सक्दैन, रको मान्छे गएर अमेरिकाको राष्ट्रपति भेट्न सक्दैन, रको मान्छे चीन गएर भेट्न सक्दैन। तर यहाँ उनीहरूको पनि सानो हो, यहाँका प्रधानमन्त्रीले भेट्छन्। त्यसको तात्पर्य के हो भने हाम्रो राजनीतिमा एउटा एक्ज्याक्टली नेपाली शब्द छैन, तर त्यो एउटा डिकोरम भन्छ क्या। हाम्रो प्रधानमन्त्रीले काहीँ न काहीँ अरू देशको प्रधानमन्त्रीहरूको अगाडि उभिँदाखेरि म पनि नेपालको प्रधानमन्त्री, यो विदेशको प्रधानमन्त्री हुँ र भन्ने माइन्डमा सोधिराख्ने हुन्छ भन्छ क्या मनोविज्ञानमा। त्यो लेभलको म नेता हुँ, म 50औं वर्ष राजनीति गरेर आएको मान्छे हुँ, मेरो देशको टेरिटोरी सानो हो, तर म अर्को देशको सभरेन प्राइम मिनिस्टर हुँ भन्ने हाम्रो देशको मान्छेले सोध्दैन। हेर्नुहोस्, अब डर के छ भन्दाखेरि जस्तो अहिले जुन सेन्सेसन छ नि, नेतालाई पनि त त्यही छ नि, रको डाइरेक्टर यहाँ आएको छ बाफे भन्ने छ, त्यसलाई भेटेर खुसी पार्न पायो भने मेरो सत्ता आउँछ कि भन्ने हरेक मान्छेलाई हुन्छ। यहाँ कसैले थाहा पाएर भेटे, कसैले थाहा नपाएर भेटे, तर त्यो मान्छे यहाँ आएको बेला त त्यहाँ हजारौँ बुद्धिजीवीले पनि भेटे, नेताहरू सबैले भेटे। त्यो उसको सेल्फ अर्गेनाइजमेन्ट भन्छ कि हाम्रो भाषामा चाहिँ। सेल्फ अर्गेनाइजमेन्ट भने के भन्दाखेरि भारतको रको चिफ यहाँ आयो त्यो भन्ने कुरै होइन। यदि मिसन छ भने उसले आफू आएको कुरै बताउँदैन, को आयो नै थाहा हुँदैन, कसले भेटेको हो भन्ने थाहा हुँदैन। उसको कुनै मिसन थिएन, त्यसका औपचारिक नेता जस्तो आयो, रको डाइरेक्टर आयो, प्रधानमन्त्रीलाई भेट्यो। यो पोलिटिकल स्टन्ट पनि होइन, यो अर्गनाइजमेन्ट हो भन्छु म। एउटा यो आफ्नो महत्त्व आफैले ठुलो पार्ने भन्छ नि। त्यस कारण यो घटनाको बारेमा मैले चाहिँ सोच्दा पनि सोचिनँ, काहीँ बोल्दा पनि बोलिनँ। मेरा लागि यो महत्त्वपूर्ण कुरै होइन। 2001मा चाहिँ द हिन्दूले चाहिँ एउटा रिपोर्टै निकालेर छ, द प्लेग्राउन्ड स्पाइस भनेर। यहाँ चाहिँ नेपालमा चाहिँ आइएसी एजेन्टहरू पनि उत्तिकै चर्किन्छ भनेर त्यतिखेर निकालेको छ। अनि के नेपाल, पाकिस्तान, चीन, अमेरिका लगायत विभिन्न देशका स्लिपर सेलर उत्तिकै एक्टिभ छन् नेपालमा? यो कस्तो ठाउँ हो भनेर भन्दाखेरि एक अर्थमा भन्दाखेरि एसियाको स्विजरल्यान्ड हो यो। जस्तो एसियाको युरोपको स्विजरल्यान्डमा जोसुकै हुन्छ, व्यापारिक दृष्टिकोणले सिङ्गापुरमा पनि जोसुकै हुन्छ। र एक अर्थमा नेपालको भिसा इमिग्रेसन सिस्टम भएको हुनाले यहाँ जो पनि आउँछ। यहाँ एउटा खास उद्देश्यले आउँछ मान्छेहरू। किन भनेर भन्दाखेरि स्पाई एजेन्सीहरू यहाँ किन आउँछ भनेर भन्दाखेरि यो पाकिस्तानको मान्छेहरूलाई इन्डियनहरू नेपालमा बसेर के गरिरहेछ, अर्थात् नेपालमा आएर इन्डिया के गरिरहेछ भन्ने थाहा पाउनको लागि उनीहरू आउँछन्। नेपालको विरुद्धमा आउँदैन उनीहरू। भारतले कहाँ के स्ट्रेटेजी बनाइरहेछ भन्ने खालको कुरो उनीहरू यहाँ आउँछन्। त्यो कुरो उनीहरूले कसरी सूचना पाउँछन् भने यहाँ त 10औं लाख इन्डियनहरू काम गर्छन् त, उनीहरूसँग इन्डियन भएर कुरा गर्छन्।
अनि उनीहरूले इन्डियामा चाहिँ कुन ठाउँमा कसले जित्छ के गर्छ त्यो त इन्डियामा गएर जे सूचना पाइन्छ त्यही सूचना पाकिस्तानीहरूले नेपाल आएर पाउँछ। पाकिस्तानीहरू त्यस कारण आउँछन्। सिआइएको किन यहाँ उपस्थिति हुन्छ भनेर भन्दाखेरि जे कुरा उनीहरू गएर चीनमा बुझ्न सक्दैनन् त्यही कुरो यहाँ उनीहरू चिनियाहरूसँग बुझ्छन्। सबै चिनिया त कम्युनिस्ट छैन नि त। जो टुरिस्ट वर्षमा 2 लाख टुरिस्ट आउँछ त्यो सबै कम्युनिस्ट आउँछ र त्यो त एन्टी कम्युनिस्ट पनि आउँछ। त त्यही टुरिस्टमा घुलमिल गरेर उनीहरू चीनमा भइरहेको कुरा यहाँबाट सूचना लिएर आउँछन्। यदि तपाईँ हामीले सोचे जस्तो सबै इन्टेलिजेन्सहरू नेपालमा नेपालको विरुद्ध काम गर्न आउँथे भने अस्ति नै के हुन्थ्यो। तर यो उनीहरूका लागि एउटा खुल्ला भूमि हो। यस्तो दिनुहुन्छ कि हुँदैन प्रश्न यो। यस्तो दिएर हामीलाई त्यत्रो नोक्सानी नहोला आफ्नो ठाउँमा होला। तर यस्तो हुँदै गयो भने यहाँको नागरिक यहाँको व्यापार हरेक कुरा चाहिँ शङ्कास्पद हुन थाल्छ। त्यसकारण एउटा राष्ट्रले यस्तो खुल्ला दिनु हुँदैन। तर यो नेपालको पोलिटिक्सका लागि रणनीति त्यो रणभूमि हुने होइन। उनीहरूको लडाइँको टार्गेट चाहिँ अर्कै छ। आइएसआरको टार्गेट इन्डिया होला, इन्डियनको टार्गेट पाकिस्तान होला, सिआइएको टार्गेट चाइना होला, चाइनिजको टार्गेट इन्डिया होला, अर्को होला। त्यो उनीहरूका लागि गर्छन्। त्यस कारण यो चाहिँ कस्तो हो भनेर भन्दाखेरि यहाँ आएर बसेर एकले अर्कोलाई फलो गर्ने ठाउँ हो। नेपालको एडमिनिस्ट्रेसन नेपालको पोलिटिक्सप्रति उनीहरूको त्यति धेरै ठुलो चाख हुँदैन। दोस्रो कुरो सबैभन्दा इन्ट्रेस्टिङ कुरो तपाईँ मिडियाका साथीहरूले बुझ्नुपर्ने कुरो नेपालमा के कुरा गोप्य छ र इन्टेलिजेन्स गर्नुपर्छ भन्नुहोस् त। नेपालमा प्राइम मिनिस्टरले के खान्छ भन्ने कुरो त अलिक परतिरको घरबाट देख्दैन र। तपाईँको पुलिस हेडक्वार्टरमा बस्ने आइजिपीको अफिस भन्दा 100 मिटर पर त 5 तले बिल्डिङ छ नि त। त्यहीँबाट हेर्छ नि त के भइरहेछ को आउँछ भन्ने कुरो। नेपालको आर्मी हेडक्वार्टरको अलिकति परतिर त 5 तले दरबार छ त, 10 तले दरबार छ त। नेपालको कुन सेक्युरिटी एजेन्सी सुरक्षित छ? नेपालमा कहाँ कसले गोप्य कुरा गर्छ? नेपालको कुन पोलिटिकल पार्टीभित्र गोप्य कुरा हुन्छ? मिटिङ भइसक्दा त एसएमएसबाट सबै बाहिर आएर भनेपछि नेपालमा के का लागि इन्टेलिजेन्स गर्नुपर्छ। त्यसकारण यो इन्टेलिजेन्स उनीहरूको एक अर्काप्रतिको घात र प्रतिघात हो। त्यसले हामीलाई नोक्सानी पुर्याउँछ। यो कुरो नेपाली सरकारले बुझ्दैन, नेपालको इन्टेलिजेन्सले बुझ्दैन। त्यसकारण उनीहरूलाई यसरी आउन दिनु राम्रो होइन। तर उनीहरूका लक्ष्यहरू चाहिँ हामीभन्दा पनि अरू बढी छन्। अब स्वाभाविक रूपमा उनीहरूले चाहिँ के भन्दाखेरि यहाँ आएर नेपालले के गर्दैछ भन्ने कुरो खोज्नुभन्दा पनि उनीहरूको उद्देश्य चाहिँ के हुन्छ भने त्यो हामीतिर त्यसलाई लोयल पार्नुको लागि के गर्न सकिन्छ त्यो खालको कुराहरू चाहिँ बढी गर्छ उनीहरूले। जस्तो यहाँ 2 जना मान्छे बनाएर जान्छ, 2 जना सांसद बनाएर जान्छ, त्यो गर्छ। अब त्यो नेसनै सबरेन्टीकै विरुद्धमा घात प्रतिघातै हुन सक्ने स्थिति चाहिँ त्यसले क्रिएट गर्दैन। नेपालमा त्यस अर्थमा नेपालले गरेका कुनै प्रशासनका कुनै कुरा गोप्य पनि रहँदैनन्। तर वास्तवमा यहाँ प्रतिघात चाहिँ त्यो सिआइएले पनि आएर नेपालको विरुद्धमा काम गर्ने, रले पनि आएर नेपालको विरुद्धमा काम गर्ने, अनि चाइनिज इन्टेलिजेन्सले पनि नेपालको विरुद्धमा काम गर्ने, सबैले नेपालको विरुद्धमा काम गरेको भएदेखि चाहिँ नेपाल खतरनाक अवस्थामा हुन्थ्यो। तर नेपाल उनीहरूका लागि त्यति महत्त्वपूर्ण त्यस अर्थमा होइन। किनभने मैले पहिलेदेखि भन्दै आएको कुरो नेपाल उनीहरूका लागि इम्पोर्टेन्ट हुँदै होइन। नेपाल उनीहरूका लागि इम्पोर्टेन्ट किन हो भनेर भन्दाखेरि ठाउँका लागि मात्रै हो, बस्नका लागि मात्रै हो। उनीहरूले हेर्ने त बेजिङ हो, उनीहरूले हेर्ने त दिल्ली हो, उनीहरूले हेर्ने त इस्लामाबाद हो, त्यहाँ हेर्ने हो नि त। त्यसैले नेपालमा बसेर उनीहरू त्यता फर्किया हुन्छन्, नेपालमा बसेर नेपालतिर फर्किएका हुँदैन। त्यसकारण मैले भने हाम्रो भूमि प्रब्लम होइन क्या, हाम्रो भूमि आफै प्रब्लम होइन। प्रब्लम त यो भूमिलाई प्रयोग गरिदिने उनीहरूको नियत चाहिँ प्रब्लम हो हाम्रो। अहिलेसम्म हामीले के भनिरह्यौँ भन्दाखेरि हामी जियो स्ट्रेटेजिक ठाउँमा बसेका छौँ, जियो पोलिटिकल सिचुएसनमा बसेका छौँ, हाम्रो देशको भूमि नै गलत छ, भूमि समस्या होइन। याभन्दा राम्रो भूमि त कहीँ पनि हुँदैन संसारमा। तपाईँको 1.5 अरब पपुलेसन भएको दुईतिर छ। तपाईँको 3 करोड पपुलेसनले उत्पादन 24 घन्टा गर्दा पनि उनीहरूको मार्केटमा पिनट मात्रै हुन्छ क्या, त्यो मटरको दाना जति मात्रै हुन्छ। कति कमाउन सकिन्छ होला, त्यो चाहिँ पोजिटिभ हो नि। त्यसकारण पोजिटिभ हाम्रो भूमि होइन, भूमि त पोजिटिभ हो। यो भूमिलाई विदेशीहरूले प्रयोग गरेका छन्, त्यो चाहिँ नेगेटिभ हो। तर त्यो प्रयोग चाहिँ उनीहरूले हाम्रै विरुद्धमा, हाम्रै सोभरेन्टीको विरुद्धमा भन्दा पनि उनीहरूले अरू उनीहरूका शत्रुहरूको विरुद्धमा प्रयोग गरेका छन्। अनि त्यो प्रयोग गर्नका लागि हाम्रा सूचनाहरू पनि उनीहरूलाई चाहिन्छन्। कहीँ कतै मेरो गतिविधि त जानिरहेको छैन भनेर हाम्रा अफिसरहरूभित्र पनि इन्फ्लुएन्स गर्छन्। त्यसकारण त्यो हस्तक्षेप हो। त्यसकारण त्यो भइराखेको हुनाले म चाहिँ के भन्छु भन्दाखेरि वास्तवमा भन्दाखेरि यदि रले गर्ने गतिविधि यस्तै मात्रै हुन् भने नेपालले त्यति नडरायो हुन्छ भन्छु कि
टोटली अनप्रोफेसनल भयो। एउटा रको डाइरेक्टर नेपालमा म रको डाइरेक्टर भनेर आउँछ, त्यहाँभन्दा चाहिँ अनप्रोफेसनल कुरा इन्टेलिजेन्समा के हुन्छ र? त्यो नेपालले चाहिँ धेरै पोलिटिकल टर्बुलेन्स भोगिसकेको छ सर। यसमा चाहिँ अब रको कतिको उ छ हात छ? अब यो दुईटा कुरा हुन्छ। यो बारे चाहिँ कमै चर्चा हुन्छ। चीनको इन्टेलिजेन्स, अमेरिकाको इन्टेलिजेन्स, भारतको इन्टेलिजेन्स, पाकिस्तानको इन्टेलिजेन्स लगायत यस्तै अरू भनौँ न अरू देशहरू रसियन इन्टेलिजेन्सहरूको चाहिँ एउटा मात्रै इन्टेलिजेन्स हुँदैन, कम्तीमा 4-5वटा इन्टेलिजेन्स हुन्छ। त्यसैले कुनै एउटा इन्टेलिजेन्सको ओपिनियनले नै त्यो देशको गभर्मेन्ट त्यसबाट मुभ गर्दैन। त्यो अर्को इन्टेलिजेन्सको उसलाई चेक गर्ने एउटा संयन्त्र मात्रै हो। त्यसैले रले सूचना कलेक्सन गर्छ, त्यो ठिक हो। रले नेपालभित्र पनि प्लान गरेको छ, त्यो पनि ठिक हो। तर एउटा कुरो के सत्य होइन भन्दाखेरि रले जे निष्कर्ष नेपालबाट लिएर गयो त्यही निष्कर्ष भारतीय गभर्मेन्टले गर्दैन। किनभने त्यहाँ चाहिँ यहाँको इन्डियन इन्टेलिजेन्स भन्ने छ, इन्डियन मिलिट्रीको इन्टेलिजेन्स छ, तपाईँको सिआरपीको इन्टेलिजेन्स छ। यी सबै सूचनाहरू चाहिँ त्यहाँको पोलिटिकल सेक्युरिटीले एनालिसिस गर्छ र उनीहरूलाई चाहिँ उनीहरूको सूचनाको जुन अथेन्टिसिटी हुन्छ नि हरेक साल, प्रत्येक साल त्यो सूचनाको अथेन्टिसिटी हेर्दाखेरि कसलाई रिलाइ गर्ने कसलाई रिलाइ नगर्ने भन्ने हुन्छ। मलाई जहाँसम्म लाग्छ इन्डियन गभर्मेन्टले, खास गरी अहिलेको गभर्मेन्टले रको सूचनालाई रिलाइ गर्दैन। यसलाई अहिलेको पोलिटिकल सेक्टरमा अहिलेको प्रेजेन्ट गभर्मेन्ट र अहिले जो सत्ताधारी पार्टी छ यसले प्रो कङ्ग्रेस इन्टेलिजेन्स भन्छ। त्यसकारण उसको प्रोफाइल त्यति हाई छैन। मोर अहिलेको गभर्मेन्टले त्यहाँको मिलिट्रीको इन्टेलिजेन्सलाई बढी रिलाइ गर्छ र अर्को इन्डियन इन्टेलिजेन्सलाई बढी रिलाइ गर्छ। अरू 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 पनि विभिन्न खालका जस्तो स्टेट लेभलका इन्टेलिजेन्सहरू त्यो सूचना सङ्कलनहरूलाई गर्ला। त्यसकारण रको भूमिका त्यति धेरै इम्पोर्टेन्ट होइन मैले बुझेअनुसार। यो चाहिँ किन भन्दाखेरि हामीले त बुझ्ने कसरी हो भने सिआइएले लेखेका किताब, सिआइएका मान्छेहरूले लेखेको किताब, रसियन इन्टेलिजेन्सका लेखेका मान्छेहरूले चाहिँ धेरै किताबहरू, यस्ता किताबहरू, स्ट्रेटेजिक किताबहरू पढ्दाखेरि बहुत रियर ठाउँमा रको बारेमा लेखेको हुन्छ कि त्यो किन नलेखेको भनेर भन्दाखेरि त्यसको सूचनाको प्रभावकारिता पनि हुँदैन अनि त्यसले गर्दाखेरि त्यसकारण नेपालमा रले त्यति धेरै ठुलो असर गर्छ भनेर यो चाहिँ बाहिर पब्लिक कन्जम्सनको लागि चाहिँ त्यो माइन्ड डिट्र्याक्ट गर्ने भन्छ नि, त्यो माइन्ड डिट्र्याक्ट गर्नको लागि चाहिँ गरिएको हुनसक्छ। त्यसकारण त्यसैसँग त्यति डराइरहनु पर्ने कारण देख्दिनँ म। 2027 पछि आउनु लागेको छु। 1990s पछि नेपालको जुन औद्योगिक विकास जुन थियो रूपमा अगाडि बढ्नु पर्ने थियो त्यो चाहिँ हुन सकेन छ। यसमा चाहिँ राजनीतिक अस्थिरतालाई धेरै दियो, यो सुनिश्चित थियो कि सर? यो मुख्य कुरो के हो भन्दाखेरि पञ्चायतको पालामा डेभलपमेन्ट भयो भन्ने छ। त यस एक अर्थमा पञ्चायतको 30 वर्षमा नेपालमा पञ्चायतको पालामा चाहिँ तपाईँको इन्डस्ट्रियलाइजेसनको एउटा बेस चाहिँ क्रिएट भयो। यो कसरी आएको थियो भनेर भन्दाखेरि 1978 पछि चीनमा जुन चेन्ज भयो त्यो चीनमा यो चेन्ज भइसकेपछि उनीहरूले ओपन त गरे दुनियाँलाई, चीनलाई ओपन पनि गरे अनि त्यसपछि चीनमा रिफर्म पनि गरे। एक अर्थमा भन्ने हो भने त्यति बेला पञ्चायतले कस्तो सोच्यो भन्दाखेरि हाम्रोमा पनि अरू पार्टीहरू छैनन्, राजाले हाँक्या छ, त्यसकारण उनीहरूको र हाम्रो त सिस्टम उस्तै हो। उनीहरू जुन मोडलबाट गए त्यो मोडलबाट उनीहरूले प्रगति गर्न थाले, हामीले पनि त्यसरी जान हुन्छ होला भन्ने चाहिँ त्यो रफ एनालिसिस थियो। राम्रोसँग अध्ययन गरेर ल्याइएको स्थिति चाहिँ थिएन। तर चीनले स्टेट के भने स्टेटको नेतृत्वमा उद्योगहरूलाई अगाडि ल्यायो, प्राइभेट इकोनोमीलाई पनि बाहिर आउन दियो। यहाँ पनि ठ्याक्कै त्यही गर्यो, यहाँका बिजनेस गृहहरूलाई पनि सरकारले बाहिर आउन दियो। भनेको मतलब व्यक्तिहरूले पनि उद्योग खोल्न पाए। तर मूल उद्योगहरू चाहिँ स्टेटले लिएर गयो, जस्तो सिमेन्ट फ्याक्ट्रीहरू स्टेटले लिएर गयो, जुत्ता फ्याक्ट्रीहरू, आधारभूत फ्याक्ट्रीहरू। त्यसले गर्दाखेरि त्यो अलिकति इन्ड्युस भनेको अलिकति घचाडेर लगिएको डेभलपमेन्टको रूपमा। तर जे होस् तपाईँको चाहिँ
1978 पछाडि 1980 र एक खाले ठुलै नहुने सामान्य खाले फाउन्डेसन चाहिँ बसेछ भन्नु ठुलै भन्नुपर्छ अझै भन्छु म 10 वर्षको अवधिमा 1980 देखि 90 सम्मको अवधिमा तपाईले नेपालको इन्डस्ट्रियल बेस तयार भएको छ। त्यो कसरी भएको छ भन्दाखेरि इन्डस्ट्रीबाट उत्पादन गरेको चिजबाट नेपालले अनि इन्कम गर्न थालेको थिएन। तर तपाईको बुटोल औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र, बालाजी औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र, राजविराज औद्योगिक क्षेत्र भनेपछि लगभग देशका विभिन्न ठाउँमा एउटा बेस के क्रिएट गर्यो भन्दाखेरि चिनियाहरूको जस्तै इन्डस्ट्रियल जोनको कन्सेप्ट ल्यायो। त्यो जोनभित्र उद्योग चलाउनु, त्यसको बडा राम्रो पोजिटिभ के थियो भने ट्याक्स कन्ट्रोल पनि सजिलो हुन्थ्यो, क्वालिटी कन्ट्रोल पनि सजिलो हुन्थ्यो, सबै कुरो त त्यहीँभित्र गएर कन्ट्रोल गर्न सक्यो नि। अनि गभर्मेन्टको एउटा मेकानिजम पनि त्यहाँ बस्थ्यो, त्यसलाई पानी लगिदिन सक्यो, त्यसलाई बिजुली दिन सक्यो, त्यसलाई एउटा ट्रान्सफर्मर भए पुग्यो। त्यो यो कन्सेप्ट थियो। त्यसले गर्दाखेरि तथ्याङ्कलाई हेर्दाखेरि त्यति बेला 16% दरले वृद्धि थियो। हरेक साल 1980 देखि 90 सम्म आउँदा प्रति वर्ष 16%ले यत्रो इन्डस्ट्रियल डेभलपमेन्ट चीनमा पनि भयो त्यति बेला। हेर्नुहोस् त्यति व्यापक रूपमा भयो। कारण के थियो भनेर भन्दाखेरि हामीले उत्पादन गरेका चिजहरू भारतले पो किन्दैन थियो त, भारतीय जनताले त किन्थे नि त। जस्तो उदाहरणको लागि बालाजी औद्योगिक क्षेत्रले उत्पादन गरेका पम्पिङ सेटहरू, त्यो पानी तान्ने सेटहरू नेपालको त्यो जुन बिहार यो एरिया हो त्यो भारतमा उत्पादन गरेको भन्दा यहाँ सस्तो भएको हुनाले त्यो रक्सोलको मान्छेले, जोगबनीको मान्छेले त्यो जम्मै हाम्रो पानीका सेटहरू किने हुनाले उतापट्टि पानी तान्ने चाहिँ नेपालमा बनिया सेट थियो कि त्यो इन्फर्मल ट्रेडबाट। त्यो इन्फर्मल भए पनि बालाजी औद्योगिक क्षेत्रले बनाउन सक्ने भन्दा बढी पम्पिङ सेटहरू बेच्थ्यो त्यो। अब 90 को सबैभन्दा ठुलो प्रब्लम के हो भन्दाखेरि इन्टरनेसनल क्राइसिस पनि भयो। अनि त्यसपछि तपाईको उहाँको घटनाले हामीलाई पनि प्रभावित गर्यो। जब सोभियत युनियनको डाउनफल भयो अनि न्यू लिबरलिजम, त्यति बेला किताबहरू लेखिए नि, फुकुआमाले द एन्ड अफ द हिस्ट्री भन्यो, रेगनका अफिसरहरूले पनि अब संसारमा कसैले यो लिबरलिजमलाई विरोध गर्न सक्दैन भने त्यो न्यू लिबरलिजम जुन गयो, त्यो न्यू लिबरलिजमले युरोप पनि सिद्ध्यायो, आज त्यसकै परिणाम हो, अमेरिका पनि सिद्ध्यायो, त्यसकै परिणाम हो, र एसिया पनि सिद्ध्यायो। त्यही कारणले चाहिँ त्यो रिसेसन एसियाको थियो र हाम्रा सबै उद्योगहरू समाप्त गरिए। यसको पछाडि चाहिँ खेल छ भन्ने क्वेसन हुन्छ। तर खेल छ भने पनि त्यो खेल कसको हो भनेर भन्दाखेरि वेस्टर्न पावरहरूले त्यति बेला चीनलाई, जब चीन रिफर्म गरायो, जब चीन ओपन भयो, उनीहरूका लागि थ्रेट भयो। उसको इकोनोमिक डेभलपमेन्ट गएपछि जति चीन डेभलप हुँदै गयो त्यति नै बढी वेस्टर्न एटेन्सन चाहिँ चीनतिर भयो। त्यसलाई कन्टेन गर्नका लागि, त्यसलाई रोक्नका लागि नेपाल चाहियो। फेरि ठिक त्यही समयमा अर्को काकताली नेपालको विरुद्धमा के पर्यो भन्दाखेरि त्यति बेला भारत त सोभियत युनियनसँग थियो 80 मा त, हैन? अनि सोभियत युनियन चाहिँ अमेरिकासँग सबैभन्दा डरलाग्दो शत्रु थियो भने 1980 मा भारत र चीन अमेरिकाको लागि को बढी थ्रेट थियो भन्दाखेरि भारत बढी थ्रेट थियो। किनभने ऊ सोभियत युनियनसँग मिलिट्री प्याक्ट गरेको देश थियो, सबै चिज चाहिँ उसका मिसाइलहरू आउँथे। त्यसकारण भारतलाई कन्टेन गर्न सबैभन्दा सजिलो ठाउँ नेपाल थियो। तर चीन पनि ग्रो गर्न थालेपछि दुईटैले दुवैतिर बराबर रूपमा हेर्नुपर्ने हुँदाखेरि उनीहरूले त्यति बेलाको स्ट्रेटेजी के हो भने यदि यही रेटबाट औद्योगिक विकास भएर गयो र यही रेटबाट औद्योगिक विकास अगाडि जाने हो भने नेपालको पर क्यापिटा माथि जाने र नेपालीहरूको आर्थिक स्थिति सुध्रिने हो भने यहाँको गभर्मेन्ट स्ट्याबल हुन्छ। यो गभर्मेन्ट स्ट्याबल भयो भने यो गभर्मेन्टलाई लडाउन सम्भव हुँदैन। त्यसकारण एक किसिमको एक दलीय शासन व्यवस्था छ, राजाको एक छत्र चाहिँ अधीन छ। त्यसकारण यसले चाहिँ भोलि हामीलाई यहाँ बसेर भारत र चीनलाई कन्टेन गर्न सम्भव हुँदैन भन्ने वेस्टर्नर्सहरूको मानसिकता हो। किनभने भारत वेस्टर्नरहरूले यति चाँडो सोभियतसँग लड्ला भन्ने उनीहरूले पनि चिताएको थिएन र उनीहरू नेपालमा उपस्थित हुँदाखेरि भारत पनि लामो समयसम्म प्रो सोभियत हुन्छ र चीन पनि ग्रो गर्छ, त्यसकारण हामीले यहाँ बस्नुपर्छ भन्ने उनीहरूको मानसिकताबाट यहाँ अत्यधिक ज्यादा उनीहरूले चाहिँ गरे। 3 चिज उनीहरूले गरे त्यति बेला। एउटा भाषिक र जातीय द्वन्द्व निर्माण गरे, नेपालीहरूलाई डिभाइड गरिदियो भने उनीहरू युनाइट हुन सक्दैनन् भन्ने कुरा गरे। अर्को एउटा कुरा नेपाली भाषामाथि आक्रमण गरे। नेपाली भाषा जति बलियो भएर गयो त्यो भाषाले सबैलाई युनाइट गर्छ भन्ने एउटा थियो, नेपाली भाषामाथि आक्रमण गरे र नेपालको डेभलपमेन्टमा आक्रमण गरे। त्यो डेभलपमेन्ट के थियो भने खास गरी 3टा सेक्टरमा आक्रमण गरे उनीहरूले। एउटा एजुकेसनमा आक्रमण गरे, त्यो पुरानो भ्यालु बेस्ड एजुकेसन त्यति प्रोडक्टिभ थिएन
र प्राविधिक पनि थिएन, तर त्यसमा भ्यालु थियो। त्यसकारण 28 सालमा पुरानो शिक्षालाई डाङडुङ पारेर नयाँ शिक्षा ल्याइदियो। 10 वर्ष पछाडि फेरि फन्डिङ गरेन, पुरानो भ्यालु सिद्धियो, नयाँ भ्यालु निर्माण भएन, एजुकेसन लथालिङ्ग भयो। त्यसको मार अहिलेसम्म हामी खपिरहेका छौँ। एउटा एजुकेसनमा आक्रमण गर्यो, दोस्रो हाम्रो प्रोडक्टिभ सेक्टरमा आक्रमण गर्यो। जस्तो गाउँतिर गाउँकै भैँसी, गाउँकै गाई, गाउँकै बाख्रा स्थानीय उत्पादन थियो। यसले हुँदैन तपाईँहरूले विकासित चिज गर्नुपर्छ भन्यो, गाई पनि मास्दियो, भैँसी पनि मास्दियो, बाख्रा पनि मास्दियो, साग पनि मास्दियो, धान पनि मास्दियो, लोकल धान जो फल्थ्यो त्यो पनि सबै मास्दियो र डिपेन्डेन्ट बनाइदियो। डिपेन्डेन्ट बनाएपछि बिउ आउने त कहाँबाट हो? फेरि उनीहरूबाट हो। त्यस कारण हाम्रो एग्रिकल्चरल सेक्टरलाई डिस्टर्ब गरिदियो। त्यो एग्रिकल्चर मासिएपछि युरिया हालेर खेती गर्नुपर्ने भएपछि पहिलाको बुढापाकाहरूले खेती नै गर्न छोडे। उनीहरूको विश्वास भएन, नयाँले त्यसलाई टेकअपै गरेन, एग्रिकल्चरलाई डिस्ट्रोय गरिदियो। तेस्रो हाम्रो इन्डस्ट्रियल सेक्टर चाहिँ तपाईँको समाप्त हो। कहाँ हिट गर्यो हेर्नुहोस् न, कति सानो कुरालाई हेर्नुपर्छ। कहाँ पहिला उनीहरूले हिट गर्यो भन्दाखेरि बिना पैसा सस्तो रूपमा ट्रान्सपोर्टेसन हुने हेटौडाबाट यहाँ टेकुमा आउने जुन रोपवे थियो नि, त्यो त चलिरहन्थ्यो नि त। त्यसले एक ट्रक पो ल्याउँदैन थियो, तर ल्याइरहन्थ्यो, सस्तो पर्थ्यो नि। त्यसैले तलबाट आउने चिजहरू सस्तो हुन्थ्यो, त्यो बन्द गरिदियो। नेसनल ट्रेनिङ थियो। नेसनल ट्रेनिङले चाहिँ के गर्थ्यो भन्दाखेरि आधारभूत रूपमा अरू उद्योगहरूले व्यापार बाहिर थियो, तर आम गरिब किसानहरूदेखि लिएर स्टुडेन्टहरूदेखि लिएर गरी खाने मान्छेहरूलाई ल्याउने सस्तो चिज त्यसले ल्याउँथ्यो। त्यसले थाइल्यान्डबाट ल्याउँथ्यो, त्यसले चाइनाबाट ल्याउँथ्यो, त्यसले इन्डियाबाट ल्याउँथ्यो। तपाईँको 19 रुपियाँ 20 रुपियाँमा त सर्ट पाइन्थ्यो त्यति बेला। त्यो गरिबहरूलाई दिने चाहिँ त्यसबाट आउँथ्यो। त्यस कारण नेसनल ट्रेनिङ भने गरिबले जाने हो भन्ने खालको कुरो थियो। नेसनल ट्रेनिङलाई सिद्ध्याइदियो। साल ट्रेडिङलाई लार्जली डिस्ट्रोय गर्यो। तपाईँको हाम्रो चाहिँ त्यो साझा जुन बस थियो, साझा बसलाई सिद्ध्याइदियो। अनि त्यसपछि ट्रली बस थियो, ट्रली बसलाई सिद्ध्याइदियो। अनि यातायात कर्पोरेसन, पहिला त हडतालै हुँदैन थियो नि त, जस्तो तेलका ट्याङ्कर पनि यातायात कर्पोरेसनका थिए। त्यसकारण न्यू लिबरलिजम ल्याइदियो भने त्यो सिद्धिन्छ भनेपछि त्यो लिबरलिजम, अहिलेसम्म न्यू लिबरलिजमले देश तबाह पारिराखेको छ। अहिलेको गभर्मेन्टले पनि न्यू लिबरलिजम नै बोकिराखेको छ। जस्तो उदाहरणको लागि हामीले यो वर्ष करिब 4 खरबको खाद्यान्न आउँदैछ। लास्ट इयर 2 खरबको आयो, तर अस्ति 5 महिनामै 90 अरबको आयो। 4 खरबको खाद्यान्न आउँदैछ। गएको दसैँमा 7 लाख बाख्रो आयो, खसी आयो। पहिला नेपालले गर्ने कुरा चाहिँ के हो भन्दाखेरि मासुमा आत्मनिर्भर बन्न सक्छौँ हामी, त्यहाँ प्रोडक्सनमा जाऊ। मान्छे पलायन गर्न छोड्छ। गाउँमा बाख्रा पाल्ने, सरकारले हस्पिटल दिने, सरकारले दबाई दिने, सरकारले इन्सुरेन्स दिने, पाल्न मान्छेलाई लगाउने। जहाँ धान फल्दैन, जहाँ कोदो फल्दैन, 2 मरी धान उत्पादन हुने ठाउँमा बाख्रा पाल्न जमिनलाई प्रयोग गर। सामुदायिक जङ्गल हुर्किएको छ, त्यसलाई प्रयोग गर। सबै कुरो म हेर्छु। तिम्रो मार्केटमा खसी किन्ने मेरो जिम्मा, अनि त्यसपछि तिमीलाई औषधि, बाख्रालाई औषधि गर्ने मेरो जिम्मा, र त्यसको इन्सुरेन्स गरिदिन्छु भन्ने भने मान्छेले चाहिँ त्यो सब्सिडी त्यो सुपरसिड गर्छ, त्यो बाहिरबाट आउन दिन्छ। त्यस्तै तपाईँको धानदेखि लिएर यो बाली उत्पादन गर्नुपर्नेमा सरकारले के गर्यो भन्दाखेरि लोकल प्रोडक्सनमा मानिसलाई आत्मनिर्भर बनाउने चाहिँ नीति ल्याएन। एग्रिकल्चरमा नीति के ल्यायो भने विदेशी लगानी आकर्षण गर्ने भनेर सम्मेलन गर्यो। 37 खरबको लगानी चाहिँ त्यति बेला घोषणा भएन, 1 रुपियाँ आयो। हेर्नुहोस्, यो न्यू लिबरलिजम। यो खेल कसको थियो भनेर भन्दाखेरि यो खेल त विश्व ब्याङ्क र इन्टरनेसनल मोनिटरी फन्डको थियो। उसले पुरै अर्थ मन्त्रालय र यहाँको अर्थतन्त्रमा सोच्नेहरूको स्रोत जति चाहिँ त्यो विदेशी लगानीमा लगिदियो। परिणाम के भयो? बजेटमा एग्रिकल्चर डेभलपमेन्टको कम्पोनेन्टै परेन। परिणाम के भयो भन्दाखेरि आम मान्छेले के भन्यो भन्दाखेरि यो सरकार, नयाँ सरकार आएर के भयो र? केही पनि भएन। जमिनमा ट्याक्स बढायो, प्रोडक्सनमा केही दिएन। अनि इन्टेलेक्चुअल जसले मत निर्माण गर्छ, एग्रिकल्चरसँग आबद्ध हुने इन्टेलेक्चुअल भनेर स्थानीय अर्थशास्त्रीहरू हुन्छ नि, जसले व्यावहारिक अर्थशास्त्र, उनीहरूले के भन्यो भने एग्रिकल्चर चाहिँ समाप्त भयो। अनि आम रूपमा मान्छे विरोधी भयो। अब यसको पछाडि अर्को खेल के छ भनेर भन्दाखेरि जो अहिलेसम्म मान्छेले कल्पना गरेको छैन, हामीले देख्दाखेरि त्यो लाजिमपाङ र ठमेलमा बसेका मान्छेले त्यो जनशक्ति लगाइदिएको छौँ क्या अरबमा, गाली तिनीहरूले खान्छ। तर सबै दुबई, कतार, बहराइन, साउदी अरेबिया, मलेसियामा जम्मै कम्पनी, मल्टिनेसनल कर्पोरेसनहरू त कसले चलाउँछ? अमेरिकनले, ब्रिटिसले, जर्मनले।
अनि मान्छे कसलाई चाहिने हो? हामी भन्छौँ दुबईलाई मान्छे चाहिने हो। मान्छे दुबईलाई चाहिने होइन, मान्छे दुबईमा मल्टिनेसनल कर्पोरेसन चलाइरहेछ, उसलाई 5000 मान्छे चाहिन्छन्। मान्छे मागेको दुबईको मल्टिनेसनल कर्पोरेसनले हो, भिसा पो दुबईले लगाउने हो त? दुबईको ट्याक्सका नजाने होइन नि हाम्रो मान्छे, त्यो त ब्रिटिसको ट्याक्स। दुबईको ट्याक्स त दुबईबाट त पैसा त ब्रिटिस कम्पनीले लगाएको छ। अनि यदि बाङ्लादेश, इन्डिया, पाकिस्तान र नेपालबाट त्यो सप्लाई भएन भने मल्टिनेसनल कर्पोरेसनहरू जो जति पनि काम गरिरहेछन्, जापानिज, जर्मन, स्विडिस, डेनिस, अमेरिकन, उनीहरूले चलाएका गल्फका कम्पनीहरू चल्दैनन्। त्यसकारण उनीहरू के गरिरहेछन् भने कसरी नेपालबाट बढीभन्दा बढी मेन पावर उहाँ लाने, उनीहरू त यहाँ पेनिट्रेसन गरिरहेछ नि त। त्यसैले किन हाम्रा धेरै अफिसर्सहरू, राजनीतिक नेताहरू दुबई र कतारको भ्रमण गर्छन्? अल्टिमेटली पैसा कहाँबाट आउँछ? उनीहरूको मोज मजा त त्यहाँबाट त्यो कम्पनीले अप्रत्यक्ष रूपमा गरिरहेछ। अनि उनीहरूले कन्भिन्स के गर्छन् भनेर भन्दाखेरि त्यहाँबाट मान्छे पठाएर, अनि जब जनशक्ति नै छैन कसरी खेती हुन्छ र? यो 2052 पछिको जुन माओवादी युद्ध सुरु भयो, जनयुद्ध सुरु भयो, त्यो इन्सिडेन्टलाई लिन सकिन्छ होला नि सर? त्यसले चाहिँ के गर्यो भन्दाखेरि त्यसले अनि एकतर्फ चाहिँ हाम्रो कल कारखानाहरू बन्द हुँदै गयो, अर्कोतिर चाहिँ माओवादी थ्रेट बढ्दै गयो, देशमा बस्नु नसक्ने अवस्था आएपछि हो। त्यो तत्कालले के भन्दाखेरि मान्छे एग्रिकल्चरबाट बाहिर आएको हुनाले नेपालको युवा शक्ति एग्रिकल्चरमा आकर्षित नभएको हुनाले त्यो स्थिति क्रिएट भयो। तर अब हामीले रोक्न चाहेर पनि रोक्न सक्ने स्थिति चाहिँ किन छैन भनेर भन्दाखेरि ती मल्टिनेसनल कर्पोरेसनहरूले हाम्रो पोलिसी मेकरहरूलाई डाइरेक्टली इन्फ्लुएन्स गरेको हुन्छ, डाइरेक्टली लगानी पनि गरेको हुन्छ। त्यही कारण यहाँका मेन पावरहरूले गल्ती गरे पनि तिनीहरूको प्रोटेक्सन त उसले उहाँबाट गरिरहेछ नि त। त्यसकारण जतिसुकै फुइँ लडाए पनि मान्छेले त्यो यहाँको त्यो मेन पावरलाई कारवाही गरेर देखाएको जस्तो। किनभने नजानिदो त्यही मेन पावरलाई थाहा छैन उसलाई कसरी मल्टिनेसनल कर्पोरेसनले ब्याकअप गरिरहेको छ क्या। यो इन्टरनेसनल जुन एउटा ट्रेड कन्स्पिरेसी सिस्टम हुन्छ नि त्यसले चलिरहेको हुन्छ। यही कुरो ठ्याक्कै तपाईँको कस्तो थियो पहिला भने ब्रिटिसहरू हुँदाखेरि, ब्रिटिस कोलोनी इन्डियामा हुँदाखेरि, नेपालमा राणाहरू हुँदाखेरि भारतमा चाहिँ पुरै नेपालको जङ्गलै फाँडेर रेलको लाइन बन्यो। भारतमा 400-500 विश्वविद्यालय ब्रिटिसहरूले खोल्यो। तर नेपालमा एउटा शिक्षाको स्कुल पनि किन दिएन, किन रेल बनाउनु दिएन, किन राणाहरूले मोटर बोकेर भीमखेतीबाट यहाँ ल्याए, किन बाटो बनाउन ब्रिटिसहरूले दिएन? किनभने नेपालमा एजुकेसन हुने बित्तिकै मानिसहरू एजुकेसनमा जान्छन् र ब्रिटिस आर्मीमा मान्छे सप्लाई बन्द हुन्छ। त्यसकारण यहाँ एजुकेसन हुन दिएन नि ब्रिटिसले। अहिले एक्ज्याक्टली त्यही हो। तपाईँको मलेसिया, कोरिया, गल्फमा बसेको मल्टिनेसनल कर्पोरेसनहरूले मेन पावर लाने ठाउँ भने यहाँबाट हो। अनि भारतबाट बढी मेन पावर लग्यो, अत्यधिक मेन पावर हो भने भारत त आफैमा शक्तिशाली छ, उसले त उसको नागरिकको लागि बोल्न सक्छ। इभन बाङ्लादेश बोल्न सक्छ, इभन श्रीलङ्का बोल्न सक्छ, किनभने श्रीलङ्काको इन्टरनेसनल कम्युनिटीमा राम्रो घुसपैठ छ, उसका मान्छेहरू काम गर्छन्, पहिलेदेखि एजुकेसन भयो। तर नेपालले बोल्न सक्दैन। अनि त्यसकारण हामी के भन्छौँ? नेपाललाई माया गरेर धेरै दिन्छन्, होइन। नेपालीहरूको आवाज छैन, एक। दोस्रो कुरो, नेपालको लिडरलाई इमिडिएटली इन्फ्लुएन्स गर्न सकिन्छ, 2। नेपालको कर्मचारी तन्त्रमा सजिलै लगानी गर्न सकिन्छ, 3। र नेपालीहरूको त्यसकारण आवाज हुँदैन, त्यसकारण त्यहाँ सङ्ख्या बढाउँछ हाम्रो। परिणाम के भयो भनेर भन्दाखेरि खेती गर्ने मान्छे भएन। यो विकासको अहिले पछिल्लो समय चाहिँ त्यही हो। त्यसकारण मैले भन्ने गरेको छु, मान्छे निराश हुन्छ। निराश किन हुन्छ भने उसको 2-3 पुस्ता डेभलपमेन्ट हुँदैन। मान्छे निराश भएपछि उसको मनोविज्ञान नकारात्मक हुन्छ। जब मान्छे नकारात्मक मनोविज्ञानमा आउँछ ऊ भविष्यप्रति आतंकित हुन्छ, भय हुन्छ। अनि जब भविष्यप्रति आतंकित हुन्छ मान्छेले देशभक्ति छोड्छ। चाहे अमेरिका जाने कुरा होस्, चाहे यहाँको हाम्रो डेभलपमेन्ट हो, यो कुरालाई एड्रेस नगर्ने हो भने, त्यसकारण मेरो थ्योरी चाहिँ के हो भन्दाखेरि म के भन्दै आएको छु भने पोलिटिकल स्टेबिलिटी ल्याएर डेभलपमेन्ट संसारमा कहीँ पनि भएकै छैन। आर्थिक इन्कमलाई अगाडि लगेर पोलिटिकल स्टेबिलिटी हुन्छ क्या। त्यसकारण जहिले पनि मैले भन्दै गरेको छु, नेपोलियनले जब क्याप्चर गर्यो नि, त्यति बेला फ्रेन्च विद्रोहबाट नेपोलियनले क्याप्चर गर्यो। सबैभन्दा पहिला उसले फ्रेन्च क्रान्तिलाई क्याप्चर गरेर जब उसले घोषणा गर्यो कि म आफै सम्राट हुँ, उसले तेस्रो दिन गरेको कुरो चाहिँ के हो भने स्कुल, बाटो र कृषि। उसले सारा मान्छेलाई मोबिलाइज गर्यो, बाटा बनाउन थाल्यो,
स्कुल बनाउन थाल्यो एग्रिकल्चर गर्यो मान्छे सबै त्यता गयो नत्र नेपोलियनको पनि त्यही हालत हुन्थ्यो जो रोबेस्पियरको भएको थियो त्यसकारण इन्कम र डेभलपमेन्टलाई अगाडि लानुपर्छ नेपालको पोलिटिकल पार्टीको नेताहरूमा बुद्धि नभएको होइन दुईटा वाल छ क्या यति भनौँ यो बडा इम्पोर्टेन्ट कुरा छ दुईटा वाल छ नेपालमा एउटा वाल छ लिडरसिप र यो पिपलको बिचमा लिडरसिप र पिपलको बिचको वाल कसले क्रिएट गरिरहेछ भने हाइपोक्राइट बुद्धिजीवीहरू जो आफू केही गर्न सक्दैन भयङ्कर आफूलाई ठुलो ठान्छ तर भित्र उसलाई थाहा छ म केही पनि जान्दिनँ भन्ने कति खोक्रो छु भन्ने अनि उसले जहिले पनि बडापन देखाउँछ कि उसलाई आसन ग्रहण गर्नुपर्छ यस्तो यस्तो समितिमा बस्नुपर्छ यो प्लस माफिया प्लस क्रिमिनल्सहरूको एउटा ग्याङ छ त्यसले पिपल र लिडरको बिचमा वाल क्रिएट गरेको छ एउटा त्यो यतापट्टि कर्मचारीभित्र फेरि सरकार र पिपलको बिचमा अर्को वाल क्रिएट गरेको छ त्यो वाल कसले क्रिएट गरेको छ भन्दाखेरि तपाईँले मान्नुहोस् नेपालको ब्युरोक्रेसीभित्र 75% मान्छे कम्पिटेन्ट छ र काम गरिरहेको छ तर जुन 25% हो नि त्यसले चाकरी गर्छ त्यसले कुरा सुनाउँछ त्यसले नेतालाई भ्रष्ट गर्छ र त्यसले पिपुलसँग वाल गर्छ भनेपछि पिपुलको न सरकारसँग डाइलग छ पिपुलको न नेतासँग डाइलग छ त्यो मान्छे गाउँमा भाषण गर्न नेता जान्छ उसलाई 100 किलोको माला लगाएर मञ्चमा राखिन्छ भाषण गर्छ जनतासँग भेट्न त दिँदैन त्यसकारण यो चिजलाई चेन्ज नगरेसम्म नेपालको डेभलपमेन्ट अगाडि बढ्दैन संस्कृति विकासको लागि बडा महत्त्वपूर्ण कुरा हुन्छ के यो सामान्य समस्या क्या सर अब विदेश जान्छन् श्रीमान विदेश जाने श्रीमती चाहिँ अब गाउँमा अलिकति भने जग्गा जमिन हुन्छ नि त कम्तीमा सहरै भाडामै बस्ने हुन्छ जब त्यो गाउँको जग्गा चाहिँ बाँझै हुन्छ कि अलिकति भने त्योबाट प्रोडक्टिभिटी भन्ने कुरा आउँथ्यो अलिकति भने नि त्यो पनि भएन त्यो पनि सबै तसनसै बनाउने अब यसमा के भन्दाखेरि एउटा त कन्सेप्चुअल हाम्रो स्रोतपट्टिको कन्सेप्ट नै गलत हो यो पृथ्वी बन्यो 1.5 बिलियन सिरको त्यो मेरो जमिन त त्यति बेलै बन्यो नि त त्यो कसरी मेरो हुन्छ स्रोतलाई त मैले उपभोग पो गर्ने हो तर हामी जमिनमा स्वामित्व छ त्यो मेरो स्वामित्व मेरा छोरा हुँदैखेरि एउटा त्यो क्रिएट भएको छ त्यसकारण हुने र नहुने सिस्टमेटिक तरिकाले छ त्यसकारण एउटा कुरा जमिनलाई युज गर्ने नै नेपालको सबैभन्दा ठुलो छ जमिनको युज गरेर नेपाल धनी हुने हो जमिनलाई व्यवस्थापन गर्ने ल आएन भूमि सुधार ऐन बल्ल तल्ल महेन्द्रले ल्यायो त्यसलाई स्वयं पञ्चहरूले समाप्त पार्यो स्वयं राजदरबारकै मान्छेले त्यसलाई समाप्त पारे माओसेतुङलाई केशरजङ रायमाझीले हामीलाई पनि कम्युनिस्ट बन्न तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर माओसेतुङलाई भनेर चाहिँ केशरजङ रायमाझी भेट्न जाँदा के माओसेतुङले उसलाई भनेको कम्युनिस्टले के गरेछ नेपालमा मलाई थाहा छैन तेरो त राजै कम्युनिस्ट छ अनि कसरी राजा कम्युनिस्ट छ भन्दाखेरि छुवाछुत समाप्त गर्यो हामीले पनि त्यही गऱ्यौँ हामीले बहुविवाह रोक्यौँ यो चाहिँ हेल्दी कन्ट्री हुनुपर्छ त्यसकारण अनैतिक काम नदिनु हुँदैन भनेर हामीले रोक्यौँ हामीले पनि भूमि सुधार लगायौँ त्यो राजाले पनि लगायो तँभन्दा बढी ठुलो क्रान्तिकारी त राजा महेन्द्र हो त्यसकारण मेरो उसँग बढी ट्रस्ट छ भन्ने सानो त्यो कुराले त्यति बेला चाहिँ त्यो परिवर्तन ल्यायो त्यही कारण राजा महेन्द्र मर्यो त्यति चाँडै त्यसैले राजा महेन्द्र मर्यो म फलानाले मार्यो त भन्न सक्दिनँ राजा महेन्द्र मर्या होइन मारिएको हो मैले यो दाबी गर्दै आएको छु त्यो मैले किताबमा पनि लेखेको छु कस्तो परिस्थिति बनाएर मारियो भन्ने खालको त्यो मार्ने कुरामा को संलग्न छ दरबारकै पञ्चहरू नै संलग्न छन् किन जमिनदारहरूका खेत खोसिए षड्यन्त्र त त्यहाँनिरबाट छ नि त यो कुरोहरू छ त्यसकारण हामीले जमिनलाई प्रयोग गर्न सकेनौँ अब हामीले गर्नुपर्ने कुरो अब के हो भनेर भन्दाखेरि यदि सरकारले देशभरिको विज्ञतालाई प्रयोग गर्ने हो भने जति जमिन त्यस्तो छ त्यो जमिनको पैसा दिउँ जति त्यो ठाउँमा जमिनमा पर्छ त्यसलाई 50% बढाएर दिउँ भन्छु यदि जुम्लाको कुनै एउटा ठाउँमा मान्छे गएर खेती भएको छैन उसको जमिनको 5 लाख छ भने किन त्यो नागरिक दर हुनु त राज्यकै लाख दर भने 10 लाख रुपियाँ दियो त्यो जमिन राज्यको नाममा लैजाऊ त्यहाँ बिस्तारै अब स्टेटले रन गरेका फार्महरू सुरु गर्न थाल्नु पर्यो जसले जमिन स्टेटलाई बेच्छ बेच्न दिनु पर्यो म चाहिँ यो भनिरहेको छु र त्यसका लागि वर्षमा सरकारले चाहिँ 10-15 अरब रुपियाँ छुट्याएर जमिन प्राप्त गर्ने खालको क्रम गर्नु पर्यो त्यो अब नेपालले गर्न नसकेको इमिडिएटली नेपालले गर्न सक्ने र अत्यधिक ज्यादा उत्पादन गर्न सक्ने चाहिँ मलाई लाग्छ 2 लाख 3 लाख श्रमिकहरू प्रयोग गर्न सक्ने क्षेत्र छ तपाईँको पुरै नेपालको पहाडी हिमाली र मधेस भेगमा जुन जङ्गल छ हाम्रो
त्यहाँभित्र बुढा रुखहरू त सबै समाप्त भयो नि, त्यो त दाउरामै सीमा समाप्त गरियो। त्यो चिरेर ल्याएर हामी भारत स्मग्लिङ गरिरहेछौँ। यदि नेपालमा एउटा कार्पेन्ट्रीको युनिभर्सिटी सुरु गर्ने, त्यो कार्पेन्ट्रीहरू मात्रै बक्स बनाउन, त्यसपछि कलमका खोल बनाउन, त्यसपछि फर्निचर बनाउन, यो दैलाहरूदेखि लिएर सबै बनाउने फ्याक्ट्री बनाउने भने जसरी यो टिनको जोड छ नि यहाँ ल्याएर हामीले काठका त्यस्तै बनाएर इन्डियामा पठाउने भने बिलियन्स रुपियाँ जङ्गल मास्नु पर्दैन पुरानो चिजहरू। र यसरी सरकारले जुन जमिन पाहाडमा अकुपाई गर्छ नि लिन्छ, त्यो ठाउँमा प्लान्टेसन सुरु यति मात्रै गर्ने हो भने 10 वर्षमा हामी वुडबाट मात्रै नेपालको इकोनोमीलाई माथि ल्याउन सक्छौँ। त्यसैले एग्रिकल्चर र वुडलाई जोड्ने हो भने नेपालको इन्कम चाहिँ 10 वर्षमा हामी अहिलेको भन्दा $5 माथि लान सक्छौँ। अहिले जनै हाम्रो चाहिँ पर क्यापिटा इन्कम हामी $3000, $4000, $5000 पुर्याउन सक्छौँ। यति दुईटा कुराले त्यसपछि बिस्तारै गर्दै जाने। त क्वेसन के हो भने यो विचार आउन कसले दिँदैन भन्दाखेरि यो देशमा खेल्ने इन्टेलिजेन्सहरूले यो आउन दिँदैन, एउटा कुरा हो। दोस्रो मल्टिनेसनल कर्पोरेसनहरू जो हाम्रो ह्युमन रिसोर्स लगेर प्रयोग गरिरहेको छ त्यसले आउन दिँदैन। तेस्रो कुरो नेपालको पोलिटिकल पार्टीभित्रको जुन सामन्तपन हो नि, चाहे त्यो कम्युनिस्ट होस् चाहे काङ्ग्रेस हो, उसले यहाँभन्दा बढी डेभलपमेन्ट आवश्यकै छैन, उसलाई अरू गरिब र आफ्नै धनी होस् भन्ने मात्रै छ। अर्को कुरो प्रोफेसनलिजम डेभलप भएन हाम्रो, अनि प्रोफेसनलिजम डेभलप नभएको कारणले यो पत्रकारहरूले सिनियर पत्रकारहरूले पुराना पत्रकारहरूले जुनियरलाई प्रोफेसनल बनाएन, सिनियर लयरले जुनियर लयरलाई बनाएन, सिनियर डक्टरले जुनियर डक्टरलाई बनाएन भनेपछि तपाईँ हामी सबै एक्लै एक्लै बन्नुपर्छ क्या। मेरो कलेजमा मेरो प्रोफेसरले उसले आफै प्रोफेसर बन्नुपर्छ, मेरो हेल्प हुँदैन उसलाई। तपाईँको प्रोफेसनमा तपाईँको सिनियर जर्नलिस्टले तपाईँलाई हेल्प गर्दैन, तपाईँ आफै भन्नुपर्छ भनेपछि कति पुस्ता आफै बनिरहने, एउटा लिगेसी क्रिएट हुनु पऱ्यो नि त। त्यो लिगेसी पनि भएन भन्दाखेरि अब यो अहिलेसम्म आएर मैले देखेको चाहिँ के भन्दाखेरि अब यो एजुकेसनको अभाव हो। यो एजुकेसनको अभावबाट अगाडि जानु आवश्यक छ। यो सिस्टममै बदल्नु आवश्यक, एजुकेसन सिस्टम, सोसियो पोलिटिकल इकोनोमिक सिस्टम नै बदल्नुपर्छ। यो बदल्न अर्को रिभोल्युसन आवश्यक छैन नेताहरू इमान्दार हुने भने। तर नेताहरू इमान्दार भएनन् भने अब रिभोल्युसन हुन्छ, तर अबको रिभोल्युसन त्यो विप्लवले भने जस्तो रिभोल्युसन पनि होइन, अर्काले भने जस्तो मात्रै रिभोल्युसन होइन। अबको रिभोल्युसन अराजक हुन्छ। त्यो रिभोल्युसन भने कस्तो भन्दाखेरि फ्रेन्च रिभोल्युसन जस्तो हुन्छ। त्यसले बहुत धेरै मान्छे कत्लेआम गर्न सक्छ र त्यहाँबाट डिक्टेटर जन्मिन्छ। इतिहासलाई हेर्दाखेरि सोसियल डेभलपमेन्टको चरणलाई हेर्दा के देखिन्छ भने 1905 देखि चीन अराजक विकासमा गयो, तर सँगसँगै कम्युनिस्ट पार्टी डेभलप भएर आयो। उसले त्यो अराजक डेभलपमेन्टलाई एउटा सिस्टमभित्र लग्यो। तपाईँको फ्रेन्च क्रान्तिमा अराजक क्रान्ति भयो, नेपोलियन आयो। बेलायतको अराजक क्रान्ति भयो, ओलिभर क्रomवेल आयो। सिङ्गापुरमा त्यस्तै भयो, ली कुआन यू आयो। उसले एउटा अथोरिटेरियन तरिकाले एउटा लियो, तर उसले देशलाई अर्को तरिकाले लग्यो। त्यो व्यक्ति इमान्दार छ, त्यहाँ निक्लियो, उसले देशलाई अगाडि लान्छ। तर यही तरिकाबाट हो भने अब यहाँ चाहिँ आइडियोलोजिकल रिभोल्युसनको युग सिद्धियो। अब यदि हाम्रो नेतृत्वले अहिले असफल गर्यो भने यहाँबाट एउटा अराजक नेतृत्व निर्माण हुन्छ। त्यो अराजक नेतृत्व कस्तो हो भन्ने कुरा त अहिले सडकमा जो नेता हुन खोज्दैछ उसैलाई हेरेर थाहा भइहाल्छ नि कस्तो आउने हो अब आउने भन्ने खालको कुरो। त्यसले गर्दाखेरि म चाहिँ अलिकति यहाँनिर खतरनाक देख्छु, र यो खतरनाक तपाईँ र मलाई हुँदैन, यो खतरनाक नेताहरूलाई हुन्छ। त्यो सबैभन्दा ठुलो उदाहरण चाहिँ इन्डोनेसिया हो। त्यो अराजक आन्दोलन आइसकेपछि बहुदलीय व्यवस्थाको विरुद्धमा सुकार्नोले के गरेन, 5 लाख मारे नि। यो कुरो उहाँहरूले बुझ्नुपर्छ भन्छु म त। यो वार्निङ गरिरहेको छु। अहिले चाहिँ सरकारले काम गरेन, राम्रो काम गरेन भने जुन अभियानहरू चलाइरहेको छ नि, यो पनि कतैबाट शून्य चाहिँ छ जस्तो लाग्छ। यो त डेफिनेटली छ। तपाईँको ठुलो नेसनल कन्सपिरेटोरियल उसबाट आएको म देख्दिनँ। यसमा चाहिँ सानातिना इन्ट्रेस्ट ग्रुपहरू, त्यसलाई मैले चाहिँ किताबमा भन्दाखेरि आउटसाइड इन्ट्रेस्टेड पार्टिज भनेको छु क्या। जस्तो क्रिस्चियनिटी कन्भर्सनको इन्ट्रेस्ट छ, नेपालमा चाहिँ टिबेटियनहरूको लागि काम गर्ने इन्ट्रेस्ट छ, त्यसपछि नेपालमा भइराखेको जुन ड्रग स्मग्लिङ छ नि, ड्रग स्मग्लिङको रूपमा नेपाललाई राख्ने छ। यस्ता थुप्रो यस्ता सेमाई क्रिमिनल ग्रुप भन्छु म त्यसलाई, सेमाई क्रिमिनल ग्रुपहरू छन्। जस्तो एक्चुअली एउटा इक्जाम्पल, टिपिकल इक्जाम्पल दिउँ न, जो मैले पटक भने निर्मला पन्तको हत्या भएको हो कि रेप भएको हो? हत्या भएको भने रेप त कारण मात्रै होला नि त। अब
निर्मला पन्तको लास भेटिसकेपछि इन्भेस्टिगेसन रेपमा गर्नुपर्ने हो कि हत्यामा गर्नुपर्ने हो? हत्यामा उसको इन्भेस्टिगेसन गरेको भएदेखि त तत्कालै प्रमाण भेटिन्थ्यो, त लिगेचर मार्क भेटिन्थ्यो, फिङ्गर प्रिन्ट भेटिन्थ्यो। तर तुरुन्तै त्यसको भोलिपल्ट पर्सिपल्टबाट आन्दोलन के आयो? रेपमा इन्भेस्टिगेसन गर, हिंसा। उसको ज्यान मरेको कुरामा कसैले कुरा उठाएन, उमाथि हिजो रेप भएको कुरा मात्रै उठ्यो। परिणाम के भयो? पुलिसले रेप खोज्न थाल्यो, सिमेन्ट खोज्न थाल्यो पानीमा फ्याँकेको लासमा, डाम खोज्न थाल्यो पानीमा फ्याँकेको लासमा। सुनिश्चित रूपमा म्यानिपुलेट गरे जस्तो थियो। एक्ज्याक्टली। अनि त्यसको लगत्तै पछि तपाईँ मार्केटमा हेर्नुहोस्, फेरि एउटा भित्तामा त्यो टाँस्ने आयो, एकपछि अर्को, अनि कोही पेटीकोट लाएर आउन थाले। वाट वाज द्याट? त्यसले के देखाउँछ भन्दाखेरि काहीँ न काहीँ कोही इन्स्टिगेट गरिरहेको थियो। त्यसले सरकारलाई विरोध गरेर सरकारलाई हल्लाउन पनि सकेन, सरकारले त्यसकै कुरा सुनेर सही ढङ्गले काम पनि गरेन। तर त्यसले नहल्लाए पनि त्यसले मान्छेलाई चाहिँ के गर्यो भन्दाखेरि उत्तेजित बनायो। र अहिले चाहिँ म के देख्छु भनेर भन्दाखेरि एभ्री नेपालीको नकारात्मक मानसिकता निर्माण गर्ने कार्य मात्रै भइरहेछ। हरेक कुरा सबै ठाउँमा आएर लास्टमा गाली खानेको देश, यो देशमा केही हुँदैन। सबैको फलानाले गल्ती गर्यो, प्रचण्डले गल्ती गर्यो, केपी ओलीले गल्ती गर्यो, देउबाले गल्ती गर्यो, रामचन्द्रले गल्ती गर्यो, तर यो देश काम लाग्दैन। ओके, कर्मचारी भ्रष्टाचार छ, देश काम लाग्दैन। फलानो यो छ, यो काम लाग्दैन। यहाँ कसको लगानी छ? ह्युमन रिसोर्स बाहिर लानेहरूको लगानी छ। यो फ्रस्ट्रेसन क्रिएट गरिएन भने, अनि तपाईँले देख्नुहुन्छ नि कस्तो इस्टाब्लिस थ्योरी बाहिर लगिएको छ, एकदम पर्फेक्टली इस्टाब्लिस थ्योरी बाहिर लगिएको छ। त्यो के भन्दाखेरि देशले केही दिँदैन, रोजगारी छैन। ओके, सबैको मुखबाट त्यही आउँछ, रोजगारी नभएर को गएको छ। जस्तो केही समय अगाडि मात्रै मैले झापाबाट आएको एकजना मान्छेलाई भने ऊ बाहिर जान मलेसिया जानलाई आएको छ। अनि किन मलेसिया जानु पऱ्यो, कति लाग्यो भन्दाखेरि उसले 16-17 लाख रुपियाँ खर्च गरेको। अनि 16-17 लाख रुपियाँ कसरी आयो भन्दाखेरि भिटा बेचे। 16-17 लाख हुने मान्छे कसरी मलेसिया जानुपर्छ, उसलाई राज्यले केही दिनुपर्छ र 16-17 लाख हुने मान्छेले त जे पनि गर्न सक्छ त देशमा। त्यसकारण नेपाली गरिब भएर विदेश गइरहेका छैन। जो गरिब हो ऊ त विदेशै जान सक्दैन। अहिले देशमा बस्ने को हो? त्यो गरिब हो जसले खेत बेचेर ऋण काटेर विदेश जान सक्दैन। जाने सबै को हो भन्दाखेरि 1 बिघा 2 बिघा 3 बिघा 4 बिघा जमिन भएको, अनि त्यसपछि 10 क्लास 12 क्लास पढेको, अनि त्यसपछि अलिकति काहीँ न काहीँबाट मोबिलाइज गर्न सक्ने मान्छे जाने। उसले के भन्छ भने देशमा रोजगार छैन, देशले केही दिएन भन्ने खालको कुरो गर्छ। त्यो स्पोन्सर्ड बनायो। यदि त्यही पैसाले उसले देशमा काम गर्ने हो भने त उसले काम गर्न सक्छ नि त। तपाईँको हामीले चाहिँ उदाहरण दिउँ न, तथ्याङ्क दिएर भन्यो भने राम्रो हुन्छ। 2016 मा यो प्यू रिसर्च सेन्टर भन्ने चाहिँ यो इकोनोमिक रिसर्च सेन्टर हो। प्यू रिसर्च सेन्टरको उसमा के देखाइयो भन्दाखेरि नेपालबाट भारतमा 3 खरब 22 अरब रुपियाँ रेमिटेन्स गयो। त्यो ट्रेडबाट गएको होइन, रेमिटेन्स नै गयो। 91 अरब 55 अरब चीन गयो। करिब 16,000 मान्छेले काम गर्छ नेपालमा चीनबाट आएर क्या। त्यो तल हो। बाङ्लादेश पनि गयो, श्रीलङ्का पनि गयो। त्यो कसरी गयो भनेर भन्दाखेरि करिब 6 अरब 7 अरबको त कपाल काटेबाट जाँदो रहेछ। करिब 40,000 हजामत गर्ने मान्छेहरू भारतबाट आएको छ। 20-30 हजार मान्छे जुत्ता सिउने मान्छेहरू आएको छ। यहाँका जति पनि जुत्ता फ्याक्ट्री छन् नि, सबै जुत्ता सिउने मान्छे चाहिँ नेपालको छैन, सबै भारतबाट आएको छ। गार्मेन्टबाट सबै गार्मेन्टमा सिउने मान्छे, न्युरोडदेखि लिएर श्रेष्ठ टेलरिङदेखि लिएर अरू जम्मै टेलरिङभित्र काम गर्ने चाहिँ को हो भन्दाखेरि सबै इन्डियाको मान्छे हो। प्लम्बर सबै इन्डियाबाट आएको छ। पाइप जोड्नेहरू सबै इन्डियाबाट आएको छ। अहिले तपाईँको पिच गर्नेहरू, बाटो गर्नेहरू सबै इन्डियाबाट आएको छ। तपाईँको सामान्य टेक्निसियनहरू सबै इन्डियाबाट आएको छ भन्दाखेरि करिब 10 लाख स्किल ह्युमन रिसोर्सले इन्डियाबाट आएर काम गर्छ, यहाँबाट तलब लान्छ। हाम्रो चाहिँ 10-12 लाख नै उहाँ जान्छ, त्यति पैसा ल्याउँदैन। भनेपछि तपाईँले घरमा एउटा प्लम्बिङको काम गर्न नेपाली छैन। सरकारले गर्नुपर्ने त त्यस्ता युनिभर्सिटीहरू बनाएर ट्रेन गरेर त्यहाँ काम लगाउनुपर्ने होला नि त। सरकार अब तपाईँको 69,000 वा 70,000 त कोरिडोरमा भएको उद्योगमा मात्रै इन्डियाबाट आउँदो रहेछ कामदारहरू। भनेपछि हामीसँग जब नभएको भएदेखि 3 खरब रेमिटेन्स हामी इन्डियालाई कसरी दिन सक्छौँ? 7औं देश हो हामी। यहाँ त अब तालिम दिने, विदेश पठाउने मात्र प्रचलन हामी छ। त्यसकारण यो पोलिसीको फेलियर हो। सर, यो यसमा चाहिँ अब पोलिटिकल हामीसित जति पनि पोलिटिकल पार्टिजहरू छ नि, तिनीहरूसित पर्टिकुलर त्यो इडियोलोजिकल कमजोरी नै भयो।
आइडियोलोजिकली उनीहरू कम्युनिस्ट छन्, काङ्ग्रेसी छन्, कम्युनिस्ट नै छन्। तर हामीले जे जुन शिक्षा हो नि, त्यो जुन शिक्षा हामीले उनीहरूलाई दियौँ अर्थात् जुन शिक्षा हामीले हिजो उनीहरूले प्राप्त गरेर आए, हामीले प्राप्त गरेर आयौँ, त्यो प्रोडक्टिभ छैन। किनभने हामीले कम्युनिस्ट भन्छौँ, कम्युनिस्टको त रूपरङ्गै देख्दैनौँ छैन। त्यसकारण उसले के भने कम्युनिस्ट भए बापत उसले गर्ने भनेको म कम्युनिस्ट हुँ भनेर हात उठाउने मात्रै हो। तर उसलाई कम्युनिस्ट पार्टीले एजुकेट पनि गर्दैन, उसलाई कम्युनिस्ट पार्टीले कम्युनिस्ट कस्तो हुन्छ भन्ने पनि सिकाउँदैन, उसलाई प्रशिक्षण पनि दिँदैन। अनि यतापट्टि उसले पढेको शिक्षा चाहिँ फेरि त्यही टियुमा के पढ्छ भन्दाखेरि साहित्यको कुरो गर्दा सेक्सपियर पढ्छ, अनि त्यसपछि कविको कुरा गर्दा वर्ड्सवर्थको कुरा गर्छ। भनेपछि मान्छे कम्युनिस्ट, पढाइ क्यापिटलिस्ट। अनि उसले गएर योजना बनाउनुको लागि योजना बनाउने उसलाई स्किल दिएन, रेटोरिक्स मात्रै दियो। त्यो रेटोरिक्स भने आख्यानात्मक शिक्षा मात्रै हो। र त्यो आख्यानात्मक शिक्षामा जम्मै शिक्षामा सूचना चाहिँ कहाँबाट गएको छ भनेर भन्दाखेरि सूचना चाहिँ वेस्टर्न ब्रिटिस मोडलको वा फ्रेन्च मोडलको तिनीहरूकै विद्वान तिनीहरूकै मान्छेको एजुकेसन मात्रै अगाडि गएको छ। अनि त्यसले कहीँ पनि रिफरेन्स गर्दैन, कहीँ पनि सन्दर्भ भेट्दैन हाम्रोमा। हामीले सिकाउनु पर्ने कुरा चाहिँ हाम्रो ट्रपिकल डिजिजको बारेमा होला। अनि फ्रान्समा डक्टर पढाएर ल्याएर यहाँ हुँदैन, किनभने यो ट्रपिकल डिजिज कस्तो हो मलेरियाको सिकाउनु पर्ने होला। यहाँको लयरलाई त यहाँको कन्टेक्स्टमा लयर बनाउनु पर्ने होला नि। हामी ब्रिटिस थ्योरी पढाउँछौँ। होल एजुकेसन सिस्टम त्यो भएको हुनाले जतिसुकै इमान्दार मान्छे राजनीतिक पार्टीमा गए पनि उसले मार्क्सिस्ट भएर योजना बनाउँदैन। उसले जस्तो कङ्ग्रेस सोसलिस्ट पार्टी हो, सोसलिस्ट भएर बनाउँदैन। उसले प्रोग्राम कहाँबाट बनाउँछ भन्दाखेरि उसले फ्रिडम्यानकै न्यू लिबरलिजमबाट बनाउँछ। मान्छे कम्युनिस्ट तर उसको प्रोग्राम चाहिँ निजीकरण हुन्छ। तपाईँले हेर्नुभयो भने नेपालको कम्युनिस्ट गभर्मेन्ट भएको बेला मैले अध्ययन गर्दाखेरि करिब करिब 10-12वटा यो क्यासिनोको लाइसेन्स दिएकोमा 7वटा लाइसेन्स चाहिँ कम्युनिस्ट अर्थमन्त्री भएको बेला दिएर छ। भनेको मतलब होटललाई सेवामूलक बनाएर रोजगारी क्रिएट गर्ने लाइसेन्स त होइन त, उसले त क्यासिनोको लाइसेन्स दिइरहेको हो नि त। क्यासिनो भने त ग्याम्बलिङ हो नि त, ग्याम्बलिङ भने त भाग्य हो नि त। त्यो भनेपछि यसले के देख्यो भने बेइमानी नै भएर त्यो गरिरहेछ भन्ने म ठान्दिनँ। तर उसले कम्युनिस्ट बनेर योजना बनाउने खालको कुरो त छैन। मैले चिनियाहरूसँग कुरा गरेँ यो बारेमा, तपाईँहरूको इकोनोमिस्टले किन हाम्रो इकोनोमिस्टहरूसँग कन्सल्ट, उनीहरूले फ्रेङ भने हाम्रो इकोनोमिस्टै छैन। अनि कसरी देश विकास गर्न किन इकोनोमिस्ट चाहिन्छ? उसले त एनालिसिस पो गर्ने हो त तथ्याङ्कको। देश विकास त प्लानरले गर्ने हो। प्लानर भनेको कम्युनिस्ट पार्टीको कार्यकर्ता, प्लानर भने लोकल गभर्मेन्टको कार्यकर्ता, चिनिया गभर्मेन्टको कर्मचारी। कसरी गर्छौ त तिमीहरू प्लानिङ भन्दाखेरि 3 चिज चाहिन्छ। मान्छेले उत्पादन गर्नुपर्छ, मान्छेलाई उत्पादन गर्न हरेक मान्छेले उत्पादन गर्न सक्छ। प्रोडक्टिभ उत्पादन गर्यो भने बढी पैसा आउँछ। भनौँ न हरेक मान्छेले खेती गर्न सक्छ, नलेज भएको मान्छेले बढी खेती गर्छ। त्यसकारण उसलाई नलेज दिने हो बढी प्रोडक्सन कसरी गर्न सक्छ। भनौँ न गमलामा आँप रोपेर थोरै प्रोडक्सन गर्छ, उसले रुखा पात ल्याएर खाडल गरेर मल बनाएर गऱ्यो भने बढी फल्छ। त्यति सिकाउनु। त्यो अहिले उनीहरू एग्रिकल्चर टुरिज्ममा पनि धेरै अगाडि छ। हामी कहाँ पुगेको छ। अनि उनीहरूले प्रोडक्सन ज्यादा गर्यो। जब किसानले प्रोडक्सन गर्छ, प्रोडक्सन गरेर 1 साल मात्रै उसले प्रोडक्सन गरेर मार्केटमा गएन भने फेरि अर्कोचोटि त्यही गर्दैन। त्यसकारण पहिलोचोटि उसले गरेको प्रोडक्सन चाहिँ मार्केटमा पुर्याउनै पर्छ। अनि नसा बस्छ उसमा प्रोडक्सन गर्ने। उनीहरू सिम्पल भाषा हेर्नुहोस्, प्राग्मेटिजमको। त्यसलाई सरकारले बाटोबाट बजारमा पुर्याइदिनुपर्छ। बाटो सरकारले बनाइदिनुपर्छ। त्यहाँ सरकारले बाटो बनाउँछ, बजारमा उसको बिक्दाखेरि फेयर प्राइस हुने रेगुलेसन हुन्छ। यो 3टा चिजलाई एक ठाउँमा ल्याउनु भनेको डेभलपमेन्ट हो। अनि उनीहरूले चाहिँ त्यसका लागि सर्टेन पोलिसीहरू चाहिँ के एडप्ट गरिदिएछ यिनीहरूले भने जस्तो जुन ठाउँमा उनीहरूको आँप फल्छ नि, उदाहरणको लागि स्याउ फल्छ, आँप फल्छ, त्यो ठाउँमा आँपको जुस बनाउने फ्याक्ट्री बाहिरको लिएर बनाउनु पर्दैन। त्यहीँ लोकल मान्छेले खोल्छ। एक थरीले प्रोडक्सन गर्यो, त्यहीँ अर्को पढे लेखेको मान्छेले चाहिँ त्यो जुसको फ्याक्ट्री खोल्छ। पैसा कहाँबाट ल्याउँछ भन्दाखेरि सरकारले उसलाई लोन दिन्छ। उसले सर्टेन इयर चाहिँ ब्याजै लिँदो रहेछ होइन, जस्तो 5 वर्ष। उसको कन्स्ट्रक्सन भएर उत्पादन नभएसम्म ब्याज हुँदैन। जब उत्पादन भएर बजारमा उसले पिकअप गर्दैन तबसम्म नोमिनल ब्याज 0.5% 1% उसले फेरि आफै त्यो खर्च गर्न लाग्यो भने जब उसको प्रोडक्सन आउँछ, प्रोडक्सन भएर उसले चाहिँ त्यो देखाउँछ मेरो प्रोडक्ट प्रफिट सिप भयो भनेपछि अनि सरकारले अब तसँग 2 अप्सन छ। एउटा त प्रफिटबाट पहिला लोन रिटर्न गर या लोन लामो समयसम्म राख्छस् भने ब्याज दिनुपर्छ।
भनेपछि कसले चाहिँ मतलब ब्याज बढी तिरेर लोन गर्छ उसले हतार पहिला त्यो पैसा सिध्याउँदो रहेछ अनि त्यसो गरेर तिमीले त स्ट्रेस क्रिएट गर्छौ नि त चिनिया जनतालाई भन्दा होइन उसले त्यो तिरेको पैसा फेरि अर्को ठाउँमा लानु पर्यो नि त अर्कोलाई दिनु पर्यो नि त त्यसकारण उनीहरूको भनाइ नै के हो भनेर भन्दाखेरि बिल्डिङ ब्लक डेभलपमेन्ट भने एक ठाउँमा विकास गरेर पल्लो ठाउँमा सार पल्लो ठाउँमा सार अनि त्यही कन्सेप्टबाट उनीहरूले त्यही लोकल कन्सेप्टबाट उनीहरूले बेल्ट एन्ड रोडको कन्सेप्ट ल्याएको छ बेल्ट एउटा गाउँ रोड जोड्ने बेल्ट एन्ड रोड इनिसिएटिभ त्यसकारण चिनिया डेभलपमेन्ट त्यही हो त्यसैले लासा डेभलप हो नेपाल जोडौँ नेपाल डेभलप गरौँ बिहार जाउँ यसरी डेभलप गर्दै जाने एक ठाउँमा एउटा बाटो लैजाउँ एउटा ठाउँ विकास गरौँ त्यो कन्सेप्ट उनीहरूले त्यहाँबाट डेभलप गरे त्यस कारण हाम्रोमा यो आइडिया त छ नि मसँग यो आइडिया छ तपाईँसँग मसँग भएको आइडिया पनि पर्फेक्ट छैन तपाईँसँग त राष्ट्रले पहिलो कुरो त के भने सबै विज्ञहरूलाई आएर संवाद आउने ठाउँ दिनु पऱ्यो नि त प्लानिङ कमिसनले योजना बनाउनुभन्दा अगाडि देशमा खुला छलफल गर्ने हो भए के हुन्थ्यो गाउँमा गएर गाउँका किसानसँग छलफल गर्ने भए के हुन्थ्यो प्लानिङ कमिसनले 400 जना एक्सपर्ट्सहरूलाई प्रयोग गर्ने भए के हुन्थ्यो दुर्भाग्य के हो भने अहिलेको जुन मैले वाल भने नि पिपुलसँगको वाल माफियाले खडा गर्यो अनि विज्ञहरूसँगको सम्पर्क चाहिँ गभर्मेन्टको कर्मचारीहरूले गर्यो त्यसकारण विज्ञता गएर अहिलेको सबैभन्दा ठुलो दृष्टि यो खराबी भनेकै विज्ञता जान दलाल अनि त्यसपछि दलाल प्रमुख भयो यो 25 रुपियाँको तरकारी भक्तपुरबाट लिएर आउँदाखेरि यहाँ 80 रुपियाँ तिर्नुपर्छ एक्ज्याक्टली हो त्यो कुरो अन्तिममा के भन्छ अब मैले त म के भन्छु भन्दाखेरि हामीले 1990 देखि 2018 भनेपछि अहिले कति चाहिँ मुख्य चाहिँ प्रोडक्टिभिटीमा त्यो चीनको मैले रिपोर्ट हेरेको थिएँ 2015 पछाडि चाहिँ 70 लाख टु 70 to 80 लाख युवाहरू चाहिँ गाउँ फर्किँदै रहेछ सरकारले चाहिँ सबै बाटो गाडी सबै सुविधा दिने उनीहरूले चाहिँ एग्रिकल्चरको लागि सबै फिल्ड चाहिँ पाउने सिम्पल कुरो तपाईँको म बताइदिउँ तपाईँको फुजियन भन्ने सिटीमा हजुर एकजना चाइनिज विद्यार्थी इन्डिया घुम्न आयो त्यो ठुलो रोटी बनाउँछौँ नि हामी त्यो अलि लुलो खालको उसले त्यहाँभित्र मासु र तरकारी हालेर अर्को एउटा डल्लो जस्तो बनायो क्या ठुलो खालको मोमो जस्तो ड्राई उसले त्यो बनाएर उसले आगोमा सेक्यो अहिले फुजियनमा ऊ बिलियन भयो मान्छे त्यही मात्रै खान जान्छ एउटा प्याक उसमा अनि त्यसलाई चाहिँ इन्डियन फुड भन्छ उसले फुजियन त्यो खान जान्छ मान्छे तपाईँको इनोभेटिभ र उनीहरूले कसरी त्यसलाई इन्करेज गरेको छ भने बेजिङको मान्छेले बेजिङकै युनिभर्सिटीमा पढ्यो भने 70% मिनिमम ल्याउनुपर्छ बेजिङकै मान्छेले बेजिङको युनिभर्सिटीमा एप्लाई गर्दा उसको मिनिमम स्कोर 70% हुनुहुन्छ तर बेजिङको मान्छे सिचुवान पढ्न आयो भने 56 हुन्छ सिचुवानको मान्छे सिचुवानमै पढ्न खोज्यो भने 70% हुन्छ ऊ बेजिङ जान्छ ऊ हाङजाउ जान्छ ऊ हङकङ जान्छ त्यसले किन भन्दाखेरि सिचुवानको मान्छे बेजिङ गयो भने नयाँ टेक्नोलोजी ल्याउँछ तपाईँको सिचुवानको मान्छे सिचुवानमै बस्यो भने त के नयाँ टेक्नोलोजी ल्याउँछ कति सिम्पल कुरो छ हेर्नुहोस् त विराटनगरको मान्छे काठमाडौँ पढ्न आयो भने स्कलरसिप दिनुहोस् र विराटनगरको मान्छे काठमाडौँ पढ्न आयो भने उनलाई 50% छ भने पनि भर्ना गर्नुहोस् काठमाडौँको मान्छेलाई 80% राखिदिनुहोस् काठमाडौँको नेवार जो ओरिजिनल यहाँ बस्नेछ उसले विराटनगरमा 56मा पाड्न पायो भने उसले के स्किल लान्छ उसले काठमाडौँको कल्चर र स्किल विराटनगर लान्छ विराटनगरको स्किल अहिले भयो कि विराटनगरको मान्छे विराटनगरै पढ सरकार त कस्तो पोलिसी बनाउँछ भने जुन ठाउँको मान्छे त्यही ठाउँमा काम गर्न गयो भने श्रीमती पनि लान पाउने भत्ता दिने गर्छ जुम्लाको मान्छेलाई ताप्लेजुङमा काम लगाउनु भयो भने पो उसले ताप्लेजुङको कुरो शिक्षा र जुम्ला विकास गर्छ यो मोबिलिटी उनीहरूले भने चाहिँ मोबिलिटी पिपुलको मोबिलिटी हो त्यसकारण मैले चाहिँ के भनिरहेको छु भने 1990बाट अहिले 18 वर्ष उता 10 वर्ष 28 वर्ष पनि 28 वर्ष त हामीले पोलिटिकल पार्टीलाई टेस्ट गऱ्यौँ त बाबा राजालाई पनि टेस्ट गऱ्यौँ पोलिटिकल पार्टीलाई उहाँहरूले पोलिसी बनाउन सक्नु भएन उहाँहरूले प्लानिङ गर्न सक्नु भएन अब नेपालीहरूले एक गर्नुहुन्छ त्यो के भने एभ्री इन्डिभिजुअल नेपालीले मेरो उत्पादकत्वमा आफै बनाउँछु र म आफ्नो उद्यम आफै चलाउँछु भन्ने अभियान देशभरि जानुपर्छ र मैले सबैलाई यही भन्ने गरेको छु विद्यार्थीलाई पनि यही भन्ने गरेको छु स्कुलमा गएर यही भनेको छु प्रिन्सिपलहरूलाई भनिरहेको छु म तपाईँहरू 5000 रुपियाँ लगानी गरिदिनुहोस् विद्यार्थीले बजारबाट कागज ल्याउँछ उसलाई 2 दिनको खाम बनाउने तालिम दिनुहोस् उसले खाम बनाउँछ अनि हप्तामा 5000 खाम बनाउँछ
5,000 एउटा खामको ₹1 दरले 5,000 कमायो, तपाईँ लगानी काट्नुहोस्, त्यो खाम तपाईँ पनि प्रयोग गर्नुहोस् र त्यो खाम तपाईँले अरू स्कुललाई बेच्नुहोस्। विद्यार्थी प्रोडक्टिभ हो, ऊ जाने बित्तिकै प्रोडक्टिभिटीको कुरो गर्न थाल्छ नि। त्यस कारण अब हामीले निर्णायक देशले नबनाए यो कुरो मान्नुहोस्, नेपालको पोलिटिकल र नेपालको ब्युरोक्रेसीले यो देश प्लान गरेर बनाउँछ भन्ने मलाई विश्वास छ। समयको सम्बन्धलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।